पछि मात्र मिडियामा भेट्न पाउँछ त्यो भेटेको बेला त्यो चान्स त मार्नु नै पर्छ सो दाई तपाईँको लाइफमा चाहिँ कहिले त्यो फन्नी मोमेन्ट भएको छ कुनै हुन्छ नि अब आज तपाईँ मुन्द्रेको कमेडी क्लबमै आएको छ यहाँ पक्कै पनि हाँस्ने हेलो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा नमस्कार म मिलन केसीको तर्फबाट मैले भेटेनजीसँग कुरा गरेँ धेरै लामो समयको प्रयासपछि आज हामीले भिटेनलाई मिडियामा ल्याएका छौँ छोरा भनेर सम्बोधन पनि गर्नुभयो है कतिको खुसी लाग्यो मलाई त त्यो सुन्दाखेरि होइन किनकि अब मेरो आमाको फ्यान हो च्यासलमा रहेको मुन्द्रेको कमेडी क्लबमा भिटेन आएको अवसर पारेर हामीले केही कुराकानीहरू गर्ने प्रयास गरेका छौँ अब छ सबैजना हुन्छ स्पेसल होइन तर भिटेनका सहयोगी भने हामीसँग कुराकानी नगर्ने बताए तापनि एक घन्टाको मुन्द्रेको कमेडी क्लबको सो पछि ढोका बाहिर निस्किने क्रममा हामीले केही कुराकानीहरू भिटेनसँग गरेका छौँ नचाहन्छु म कतिको हुन्छ नि लाइक हामीले त देखेका छैनौँ किनभने भिटेनजी जहिले गाउनु नै हुन्छ होइन ऱ्याप सो कतिको इन्जोय गर्नुहुन्छ कतिको फन्नी हामीहरू भेट्ने भनेकै फनको लागि हो नि त दाजुभाइ जहिले रमाइलो क्या एनी यो भिडियो कस्तो लाग्छ यदि यो भिडियो मन परेमा हेलो टिभी नेपाललाई लाइक सेयर कमेन्ट र सब्स्क्राइब भने गर्न नभुल्नुहोला त्यो त स्वाग हो नि त्यो त जानी जानी झुन्डाइन्छ कहिले कहीँ स्टाइलको लागि कहिले भेटिरहने भन्दा पनि जस्तो छ त्यसरी नै हिँड्नुपर्छ भन्छु होइन अब पर्सनल लाइफ हुन्छ नि भन्ने वर्ड मलाई म साथीहरू भन्न चाहन्छु र हेलो एकैछिन है अघि भर्खर कुरा गरेन क्या ए मजा आयो मजा आयो हाँसु टाइपलाई हाँसेँ होइन के भन्ने अब हाँस्न उठेर कसरी हाँस्नुपर्छ हामी हाँसु उठ्या बेला हाँसु सधैँ हुनुपर्छ होइन मेरो फर्स्ट टाइम हो भिटेनजीलाई चाहिँ कुन चाहिँ क्यारेक्टरले चाहिँ अलिकति अझ बढी हँसायो कि अलमोस्ट सबै ठिक थियो होइन जस इन्जोय गरेँ म गफ गरेँ सबैजनासँग एक्सपिरियन्स भयो नयाँ खालको म हिँडेको पनि छुइनँ होइन भिटेनजी टिभीमा हेर्नुहुन्छ कि यो सो हजुरले हेरिरहेको हुन्थ्यो कहिले कहाँ यसो जस्तो हाम्रो अध्यक्षज्यूले चाहिँ भिटेनजीलाई छोरा भनेर सम्बोधन पनि गर्नुभयो है कतिको खुसी लाग्यो मलाई त त्यो सुन्दाखेरि होइन किनकि अब मेरो आमाको फ्यान हो करिश्माजी चाहिँ हजुरको मम्मीको फ्यान है जति त्यसलाई उता पारेर चाहिँ बुझ्नुपर्छ हजुर हजुर जोक है केही छैन ठिक छ अब त्यसरी नै अब खुसी लाग्यो भिडेनजी हजुर धेरै बोल्नुहुन्न र होइन धेरै हाँसेको नि हामी देख्दैनौँ कि तपाईँ कहिले पनि हुन्छ जहिले पनि स्टेज सोमा जानुहुन्छ ऱ्याप गाउनुहुन्छ र फर्किनुहुन्छ होइन आफ्नो रियल लाइफमा चाहिँ कतिको हुन्छ नि त्यो कमेडी गर्नुहुन्छ कतिको हाँस्नुहुन्छ तपाईँ किनभने तपाईँले हामी भेट्दैनौँ होइन सो अब उहाँको अनि ग्याङमा होइन गफसफ गर्दाखेरि अब रमाइलो हुन्छ रमाइलोमा हाँसिहालिन्छ नि नर्मल अब हामी सबै त्यो रमाइलोको लागि हो फेरि दुनियाँलाई अब कुरा गरेरजीलाई नै सोध्न चाहन्छु म कतिको हुन्छ नि लाइक हामीले त देखेका छैनौँ किनभने भिटेनजी जहिले गाउनु नै हुन्छ होइन ऱ्याप सो कतिको इन्जोय गर्नुहुन्छ कतिको फन्नी हामीहरू भेट्ने भनेकै फनको लागि हो नि त दाजुभाइ जहिले रमाइलो क्या एनी टाइम हामीहरू सँगै बस्छौँ होइन जस्तो रमाइलो अब यस्तो म्यानेजर स्यानेजर यस्तो नै भन्नु पर्दैन हामी दाजुभाइ हो क्या किनभने उहाँलाई धेरै पछि मात्र मिडियामा भेट्न पाउँछ त्यो भेटेको बेला त्यो चान्स त मार्नु नै पर्छ सो दाई तपाईँको लाइफमा चाहिँ कहिले त्यो फन्नी मोमेन्ट भएको छ कुनै हुन्छ नि अब आज तपाईँ मुन्द्रेको कमेडी क्लबमै आएको छ त्योहरू यहाँ पक्कै पनि हाँस्ने कुरै छैन सो लाइफमा कहिले कुनै फन्नी मोमेन्ट हामीलाई आज सेयर गर्नु पर्दा फनी अब भइरहन्छ एभ्रिडे कुराहरू जस्तै जस्तै साइको साइको कुराहरू निस्किन्छ होइन
दिमागबाट अब हाँस उठ्छ भन्न नि मिल्दैन क्या फेरि त्यस्तो कुराहरूमा चाहिँ हाँस उठ्छ फेरि भिटेन चाहिँ कहिले अब हतारको टाइममा ड्रेसहरूमा कहिले कहिले ट्याग झुन्निएको त्यस्तो भएको छ कि छैन त्यो त स्वाग हो नि त्यो त जानी जानी नि झुन्डाइन्छ कहिले कहीँ स्टाइलको लागि कहिले कहीँ जानी जानी नि झुन्डाइन्छ तर ट्यागमा चाहिँ प्राइस कडै हुनुपर्छ होइन डलरमा त्यो झुन्डाइन्छ त्यहाँदेखि हामीले झुन्डाएर हिँड्छौँ होइन त्यो झुकेर झुन्डिँदा राम्रो देखिन्छ भन्न खोजेको कहिले कहीँ राम्रो देखिन सक्छ सो यति धेरै तपाईँको फ्यान छ तपाईँको फ्यानले जहिले पनि भेट्न चाहन्छ तपाईँसँग कुरा गर्न चाहन्छ तपाईँ मिडिया त्यति धेरै फेस गर्नुहुन्न है किन होला भिटेनजी ए होइन अब त्यो नर्मल लाइफ अब जस्तो छ त्यसरी हिँड्नुपर्छ हामी सबजना मिडियाहरू भेटेर हिँड्ने भन्दा पनि जस्तो छ त्यसरी नै हिँड्नुपर्छ भन्छु होइन अब र अब पर्सनल लाइफ हुन्छ नि भन्ने वर्ड मलाई म साथीहरू भन्न चाहन्छु र म एकदम रिस्पेक्ट गर्छु फ्यान भनेर अलिक सानो वर्ड जस्तो लाग्छ साथीहरू नै इन्ट्रोडक्सन गरौँ डाइरेक्ट होइन र अब त्यही हो सबजना अब चिलमा बस्नु होइन ह्याप्पी हुनु तपाईँहरू पनि अब इन्जोय गर्नु खुसीमा हिँड्नु अब छ सबैजना हुन्छ स्पेसल होइन जो जो अब स्पेसल ठान्छ मलाई मेरो लागि उनीहरू पनि स्पेसलै हो जस्तै अब तपाईँहरू स्पेसल हुनुभयो जुन मलाई अहिले यहाँ जोन पनि त्यस्तै भयो होइन बाइक ल्याउनु भने भाइ भन्दा पनि दाजु बहिनी यस्तो पो देखिरहेछ आफ्नै बारीको ठिकै छ जस्तो करिश्माजीको चाहिँ हाँसो कस्तो लाग्छ तपाईँलाई अत्यन्तै राम्रो लाग्छ अनि अब अरूभन्दा पनि फेरि करिश्मा दिदी चाहिँ कस्तो भने एकदमै यो एपिसोड राम्रो होस् ऊ होस् होइन अनि चाँडो चाँडो तयार हुने अब आफै के अब यहाँ करिश्मा दिदी त आज त कस्तो पनि भयो नि मभन्दा पहिल्यै दिदी आइसक्नु भएको थियो अनि जसरी हुन्छ सघाउँ त मैले दिदी चाँडो अलिक धेरै एपिसोड हुन्छ कि भनेको थिइनँ ए गरौँ गरौँ जित्यो अब यत्रो लाइटदेखि लिएर यत्रो अब होइन स्टुडियोहरू सबै बनाइसकेका हुन्छौँ सबै राम्रो गरौँ भनेर भन्नुहुन्छ मौनता र हाँसोमा फरक के पाउनुभयो यो यात्रामा अहिले तपाईँले छोटो समयको यात्रामा मौनतामा त धेरै गहन मौनता झन् धेरै गहन हो तर हल्का हुन चाहिँ हाँस्ने हाँसो नै चाहिन्छ होइन दुइटै महत्त्वपूर्ण छ खुलेर हाँस्नुहुन्छ मजाले किन सुरुमा त कन्फ्युज पनि भयो कि मेरो लागि नयाँ भयो होइन सबै क्यारेक्टरहरू होइन गरेको म अलि हाँसो भन्दा पनि अलि जिल्ल परिरहेको थिएँ मैले चाहिँ होइन जिल्ल के हो के हो कसो होइन त्यस्तो चाहिँ नयाँ हुनाले अहिले चाहिँ मैले अब बुझिसकेँ अलिअलि हाँसो थिएन भने हान्नुपर्छ भन्ने पनि बुझेँ बुझिसकेँ र अनि हाँसो पनि उठ्छ वास्तवमा सडन्ली हुन्छ कुनै चिज के अचानक हुन्छ नि अनि हाँसो हाम्रो कस्तो हुन्छ भने कति कुरा चाहिँ हाम्रो अझ अनिर पनि नभए हुन्छ कति कुरा त्यो अन द स्पट आएको कुराले यति हँसाउँछ कहिले काहीँ त बिर्स्यो म पनि हाँसे हुन्छु मजाले अब कति कुरा फेरि अब हाम्रो एउटा बााउन्ड्री छ अब देखाउनु पनि मिल्दैन फेरि त्यहाँ अन द स्पट आएका कुरा लाइभ त खिच्छौँ तर एडिट त हुन्छ नि अझै पनि करिश्मा म्यामलाई चाहिँ होइन जिजुजीको सेन्स अफ ह्युमर कस्तो लाग्छ
अगाडि करिश्मा दिदी म करिश्मा दिदीको अगाडि परेर गर्न त नसक्ने मान्छे अब त्यहाँ अध्यक्षलाई अध्यक्षलाई के के भनेर जिस्किनु पर्ने गर्नु पर्ने मजा गर्नु पर्ने कुरामा त म त त्यो सुरुमा म्युजिक बढेर आउँछु है आउँदा आउँदै सबै कुरा बिर्सिसकेको त्यस्तो भयो मलाई यहीँ पनि हुन्थ्यो तर अहिले पछिल्लो समय दिदीले अत्यन्तै सरलताको रूपमा लिँदा भएपछि चाहिँ अहिले चाहिँ मलाई त्यस्तो लाग्दैन त अहिले चाहिँ यहाँ हुन्छ जस्तो लाग्छ तर कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ ल दिदी नरिसो नि हो कि यस्तो के भनेर अनि हाम्रो फुलन्दी लट्टीहरू सबै अनि उनीहरूले पनि सुरुमा चाहिँ हामीलाई भने कि अनि तिर्ताल भाइहरू दिदीलाई अब हामीले त मजाक गरेर आउँछौँ यो गरेर आउँछौँ के हुन्छ भने चाहिँ मैले अनि अब दिदीले पनि भन्नु गरे हुन्छ अब त्यस्तो कहाँ भयो भने चाहिँ गरेपछि अहिले उनीहरू छक्क पऱ्यो भने करिश्मा दिदी त है यस्तो भन्दा त अब रिसाउनु होला भने रिसाउनु नासिरहनु हुन्छ भने कम भने डरमबाट छेपार पनि भन्नु अनि अस्ति अस्ति एकचोटि त यसो भनेको थियो के अरे पुरानो घरमा रङ पोत गरे जस्तो कहाँ सिरकको खोल मात्रै नयाँ हो सिरक त पुरानै हो यो सिजन टू कस्तो भइरहेछ सुटिङहरू कतिको रमाइलो सिजन वान र सिजन टूमा चाहिँ यसो हेर्दा होइन कतिको सुधारहरू ल्याउनु भएको जस्तो लाग्छ